हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ म तपाईहरुको माझ एउटा भिडियो ल्याएर आएको छु। यहाँ हेर्नुस्, जस्तै टेस्टर देखिरहनु भएको छ। यो नर्मल टेस्टर छ दुईटा र यहाँनिर चाहिँ छ मेरो यो डिजिटल लाइन टेस्टर छ। र योमा चाहिँ मोडल नम्बर 82 छ। यो चाहिँ 81 मा चाहिँ न्युन टेस्टर हुँदैन, 82 मा चाहिँ तपाईको न्युन टेस्टर हुन्छ। र यहाँनिर हेर्नुस् तापारियाको छ कम्पनी र प्राइस पनि हेर्नुस् त्यहाँनिर। र योमा चाहिँ न्युन टेस्टर छ र यो चाहिँ बोथ यहाँनिर हेर्नुस् 12 र 220 एसीडीसी मा काम गर्छ भनेको छ। 82 हो र यो चाहिँ पेन जस्तो क्लिप झुन्डाउनु पनि सक्नुहुनेछ तपाईले। र यहाँनिर हेर्नुस् भोल्टेज, पहिला म तपाईलाई भोल्टेज देखाउँछु। यहाँनिर हेर्नुस् इन्डिकेटर पनि ग्लो हुँदैछ र यहाँनिर कति भ्यालु पनि देखाउँदैछ र न्युट्रलमा बल्दैन। यहाँ हेर्नुस् र अलिकति तपाईलाई उठाएर देखाउँछु। यहाँनिर हेर्नुस् न्युन बल्ब ग्लो हुँदैछ र भोल्टेजमा थिच्नु भयो भने चाहिँ यहाँनिर 220 म्याक्सिमम देखाउँदैछ। यहाँनिर 220 भनेको यसको रेन्ज चाहिँ तपाईको 254 हरुसम्म पुग्छ। र यहाँ हेर्नुस् फेरि पनि देखाउँछु तपाईलाई 220 भोल्टेज देखाउँदैछ। यहाँनिर भोल्टेज मात्रै चेक गर्दा चाहिँ। र यहाँ बल्ब लिएको छु र बल्बको पनि जुन चाहिँ यो हाम्रो इन्सुलेसन रेजिस्टेन्स टेस्ट भन्छ नि, जुन चाहिँ हामीले बाहिरबाट इन्सुलेसन टेस्ट गर्दाखेरि जसरी गर्छौं, हामीले मेगरहरु युज गर्छ त्योमा चाहिँ। तर यो पनि हल्कासँग देखाउँछ यसले पनि, किनभने मेरो वायरमा करेन्ट छ कि छैन भनेर यसले एउटा साइन छ। यहाँनिर तपाईले अलिकति नोटिस गर्नुभयो भने यहाँनिर हेर्नुस्, म हातले देखाउँदैछु तपाईलाई। यहाँनिर हेर्नुस् साइन, एउटा साइन यहाँनिर चाहिँ करेन्ट छ भन्दैछ, करेन्ट फ्लो हुँदैछ यो वायर भित्र चाहिँ है। तपाईले त्यति राम्रो देख्नु भएन है, र म तपाईलाई अझै क्लियर गरेर देखाउने छु। यहाँनिर यहाँ हेर्नुस् मेरो हल्का मात्रामा त्यहाँनिर एउटा साइन ग्लो भइराख्छ, त्यहाँदेखि करेन्ट फ्लो हुँदैछ भनेर। अब यहाँ प्लायर लिएको छु। यहाँ हेर्नुस् प्लायरले मैले कट गरिदिएँ वायरलाई। अब बिचमा ब्रेक यसको चाहिँ यहाँ हेर्नुस् बोल्दैछ र यहाँ हेर्नुस् साइन मेरो छँदैछ र यहाँ हेर्नुस् साइन मेरो हरायो, बिचमा ब्रेक भयो र न्युट्रलमा त ब्याक करेन्ट फ्लो हुँदैछ। यहाँनिर हेर्नुस् फेरि पनि म देखाउँदैछु। हेर्नुस् साइन छ, साइन हरायो, बिचमा ब्रेक भयो र न्युट्रलमा फेरि फ्लो हुँदैछ करेन्ट, ब्याक करेन्ट। यहाँनिर हेर्नुस् यहाँनिर छैन मेरो, फेरि ब्ल्याक वायरमा त छ। यसरी तपाईले टेस्ट गर्न सक्नुहुनेछ लाइन कहीँ पनि बिग्रेको छ या बिचमा चुटेको छ भने चाहिँ, जो चाहिँ यो जुन चाहिँ नर्मल टेस्टरले चाहिँ गर्दैन। र यसले 12 भोल्ट पनि टेस्ट गर्छ, डीसी भनेर भनेको छ। म तपाईलाई ब्याट्रीको टर्मिनल चेक गरेर देखाउने छु। यहाँ हेर्नुस् पोजिटिभ टर्मिनलमा विथ साइन 12 भोल्ट देखाउँदैछ र नेगेटिभमा पनि विथ साइन 12 भोल्ट देखाउँदैछ। यसरी हामीले चेक गर्नु छ। र यति नै थियो तपाईलाई यो भिडियोमा देखाउनु पर्ने।